ओके साथीहरू अब हामी हाम्रो क्लासलाई सुरु गर्छौँ ठिक छ अब कतिजना साथीहरू आउनुहुन्छ उहाँहरूलाई के त म क्लासमा इन्भोल गर्दै गर्छु ठिक छ ओके अब सबै साथीहरूले मेरो स्क्रिन देखिरहनु भएको होला ठिक छ आज हाम्रो क्लासको टाइटल हो इन्ट्रोडक्सन टु कम्प्युटर एन्ड बेसिक्स अफ साइबर सेक्युरिटी यो क्लासमा हामी कम्प्युटरको बेसिक्स ठिक छ अब जो जस जति साथीहरूलाई कम्प्युटरको बेसिक्स नलेज छैन उहाँहरूलाई के त भन्दाखेरि यो जुन चाहिँ क्लास छ त्यो एकदम हेल्पफुल हुनेवाला छ र साथसाथै हामीले यो क्लासको अन्त्यसम्म हामीले साइबर सेक्युरिटीको पनि धेरै कन्सेप्टहरू हामीले के त भन्दाखेरि डिस्कस गरिसकेका हुनेछौँ त्यस कारण यो क्लासको जुन चाहिँ तपाईँको अन्त्यसम्म सबै साथीहरूले टोटल फुल क्लास लिइदिनु होला ताकि तपाईँहरूको कुनै पनि क्लासको कुनै पनि टपिक नछुटोस् ओके okay, हामी स्टार्ट गरौँ आजको हाम्रो टपिकलाई फर्स्टमा त कम्प्युटर भनेको के हो र कम्प्युटर किन चाहिन्छ त्यसमा आऊ ठिक छ कम्प्युटर इज अ इन्टिग्रल पार्ट अफ लाइफ इन्टिग्रल है इन्टिग्रल भनेको सुन्नुभएको होला साथीहरूले कम्प्युटर भनेको हाम्रो जिन्दगीको एउटा अहिले अभिन्न अङ्ग जस्तै भइसकेको छ कम्प्युटर बिना अहिले हामीले कुनै पनि कार्य गर्नको लागि सोच्न पनि गाह्रो भइसकेको छ साथीहरू ठिक छ जस्तै कि तपाईँहरूले अहिले ट्रेनिङ लिइराख्नु भएको छ यो पनि कम्प्युटरकै हेल्पले तपाईँहरूले के त ट्रेनिङ लिन सक्नु भइरहेको छ साथसाथै तपाईँहरूले के त अब मोबाइल चलाउनुहुन्छ ठिक छ डिफ्रेन्ट एप्लिकेसन्सहरू मोबाइलमा रन गर्नुहुन्छ सोसियल मिडियाहरू सोसियल वेबसाइट्सहरू चलाउनुहुन्छ त्यो सबै तपाईँको के त भन्दाखेरि इन्फर्मेसन टेक्नोलोजी र कम्प्युटरको डेभलपमेन्टले मात्र पोसिबल भएको हो साथीहरू अब कम्प्युटर हामीले अहिले हाम्रो जिन्दगीमा धेरै ठाउँमा युज गरिरहेका हुन्छौँ जस्तै कि हामीले पढ्नको लागि युज गर्न सक्छौँ हामीले केही कुराहरू सर्च गर्नको लागि युज गर्न सक्छौँ हामीले के, के त गेम खेल्नको लागि कम्प्युटरलाई युज गर्न सक्छौँ ठिक छ अब कम्प्युटरको जुन लेटरल मिनिङ छ कम्प्युटरको जुन लेटरल मिनिङ कम्प्युटरको लिटरल मिनिङ कम्प्युटिङ भन्ने वर्डबाट आएको हो साथीहरू कम्प्युटिङ ठिक छ ओके कम्प्युटिङ भन्नाले क्यालकुलेसन केही कुरा हामी क्यालकुलेसन गर्न चाहन्छौँ भने त्यो क्यालकुलेसन गर्दाखेरि जस्तै कि हामीले केही कुरालाई एड गरिरहेको हुन्छौँ केही कुरालाई सब्सट्राक्ट गरिरहेको हुन्छौँ साथै साथै कम्प्युटरले क्यालकुलेसन सँगसँगै अरू धेरै स्मार्ट कामहरू पनि गर्न सक्छ जस्तै कि कम्प्युटरले लजिक लगाउन सक्छ केही कुरा ठिक छ चा कि छैन केही कुरा ठुलो छ कि केही कुराभन्दा केही कुरा सानो छ कि बराबर छ कि भन्ने कुरा कम्प्युटरले त्यो लजिक पनि लगाउन सक्छ साथीहरू त्यस कम्प्युटर जनरल हाम्रो नर्मल क्यालकुलेटरभन्दा एकदम एडभान्स र के स्मार्ट छ ठिक छ ओके अब कम्प्युटर जुन चाहिँ हामीले युज गर्छौँ ठिक छ हामीले युज गरेको कम्प्युटर जति हामीले सोचेका छौँ त्योभन्दा धेरै गुणा मान्छेहरूले त्यसलाई के त युटिलाइज गरिरहेका छन् जस्तै कि तपाईँले माथिको डायग्राममा हेर्न सक्नुहुन्छ कम्प्युटर के त तपाईँको कुनै पनि कक्षामा इन्स्ट्रक्टरले कुनै पनि आफ्नो टपिकलाई भिजुअलाइजेसन प्रोभाइड गर्नको लागि त्यसलाई तस्बिरमा तस त्यो कुरालाई रिप्रेजेन्ट गर्नको लागि कम्प्युटरको हेल्प युज गर्न सक्छ त्यसलाई प्रोजेक्टरको सहायताले त्यसलाई विद्यार्थीहरूलाई देखाउन सक्छ ताकि विद्यार्थीहरूले अझ राम्ररी बुझन् ठिक छ त्यसै गरेर कम्प्युटर तपाईँको कुनै पनि अफिसमा अहिले जति पनि तपाईँको मोडर्न टेक्नोलोजीले के त एकदमै स्ट्रङ कम्पनीहरू छ त्यो सबै कम्पनीहरूमा तपाईँको के त विदाउट कम्प्युटर विदाउट ल्यापटप हामीले काम गर्दैनौँ हरेक कम्पनी जहाँ तपाईँको के त टेक्नोलोजीको कुरा हुन्छ जहाँ टेक्नोलोजिकल के त डे टु डे अपरेसनहरू हुन्छ त्यहाँ विदाउट ल्यापटप कम्प्युटर तपाईँहरूले काम गर्न सक्नुहुन्न साथीहरू यो नेपालकै के त ठुल्ठुला आइटी कम्पनीहरू ठुठ ठुल्ठुला आइएसपिजहरूमा के त भन्दाखेरि हरेक डे टु डे वर्कहरू सबै के त कम्प्युटर बेसिसमा हुन्छ अहिले नेपालमा पनि गभर्मेन्ट अर्गनाइजेसन्सहरूले बिस्तारै बिस्तारै जति पनि हात हातले लेखिने के त जुन धद्दाहरू छ त्यसलाई रिप्लेस गरेर के त कम्प्युटराइज गर्न खोजिरहेका छन् ठिक छ कतिपय के त भन्दाखेरि पुराना जेनेरेसनहरूलाई के त कम्प्युटरको बारेमा ट्रेनिङ दिएर ठिक छ जसरी भए पनि कम्प्युटर सबै कुरा के त कम्प्युटरले रिप्लेस गर्न खोजिरहेका छन् ठिक छ कम्प्युटर के त भन्दाखेरि त्यति मात्रै नभई कुनै पनि अफिसमा अथवा एजुकेसनमा मात्रै नभइकन डिफेन्स सिस्टममा पनि कम्प्युटरको युज हुन्छ साथीहरू डिफेन्स सिस्टम ठिक छ अब तपाईँहरूले थाहा होला डिफेन्स सिस्टम भनेको के हो ठिक छ जनरली डिफेन्स सिस्टम भनेको कुनै पनि आर्मीमा कुनै पनि पुलिस जुन चाहिँ तपाईँको हेड क्वार्टर्समा यदि साइबर क्राइमको लागि के त डिफेन्स गर्नुपर्छ गर्नुपर्ने छ तपाईँको पुलिसहरूले अथवा के त आर्मीहरूले के त आफ्नो अपोनेन्ट्स आफ्नो इनिमिजहरूबारे केही कुरा थाहा पाउनु छ भने आजकल सबैले के त भन्दाखेरि डिफेन्स साइडतिर पनि कम्प्युटरको म्याक्सिमम् युज गरिरहेका छन् जनरली सेकेन्ड वर्ल्ड वार पछि तपाईँको म्याक्सिमम् तपाईँको डिफेन्स जुन चाहिँ कम्पनी डिफेन्स के त तपाईँको सिस्टम आर्मीहरूले कम्प्युटरलाई म्याक्सिमम् युज गर्न थालेको हो त्यही बेलादेखि नेटवर्किङ भन्ने कन्सेप्ट पनि बिस्तारै के त डेभलप हुँदै आइरहेको हो साथीहरू ओके अब तपाईँहरूले यहाँ डायग्राममा देखिरहनु भएको छ यहाँनिर मैले के त भन्दाखेरि पिक्चरयल रिप्रेजेन्टेसनको लागि पनि डायग्राम राखिदिएको छु तपाईँहरूले कसरी तपाईँको आर्मीहरूले डिफेन्स सिस्टमको लागि कम्प्युटरलाई युज गरिरहेको छ तपाईँले मुभीमा देख्नुभएको होला यहाँ तपाईँले डायग्राममा पनि देख्न सक्नुहुन्छ ठिक छ जे कुरालाई पनि छिटो छरितो र एडभान्स रूपमा केही कुरा उसले गर्नु छ भने सबै कुराहरू के त कम्प्युटरको हेल्पले मात्रै पोसिबल छ साथीहरू ओके साथसाथै अब कम्प्युटरको बारेमा अर्को कुरा बुझौँ कम्प्युटर भनेको इलेक्ट्रोनिक डिभाइस हो ठिक छ कम्प्युटरलाई अब यसरी के त डिफेन्स सिस्टममा युज गरिन्छ ठिक छ अहिले के त जनरली अब हामीले नर्मली पर्सनली के त भन्दाखेरि काम गर्दाखेरि झन्ले डे टु डे जस्तै कि हामीले सोसियल वेबसाइटहरू चलाउनुको लागि कम्प्युटरलाई युज गरिरहेका हुन्छौँ ठिक छ हाम्रो डे टु डे जस्तै कि केही क्यालकुलेसन एक्सेल हामीले पढ्यौँ एक्सएलमा केही डाटाहरू क्यालकुलेट गर्नको लागि के त कम्प्युटर चलाइरहेको हुन्छौँ तर हामीले सोचेको भन्दा धेरै ठिक छ धेरै माथि कम्प्युटरको युज भइरहेको छ ठिक छ धेरै ठाउँमा के त यसको युज भइरहेको छ ओके अब कम्प्युटर भनेको अर्को के हो त भन्दाखेरि साथीहरू कम्प्युटर इज एन इलेक्ट्रोनिक डिभाइस कम्प्युटरलाई के भनिन्छ त इलेक्ट्रोनिक डिभाइस भनिन्छ ठिक छ ओके अब यहाँ माथि तपाईँले चिप्स जहाँ देखिरहनु भएको छ तपाईँको के त त्यो माथिको जुन डायग्राम छ त्यो तपाईँको मदर बोर्डको हो त्यस मदर बोर्डमा देखिरहनु भएको छ कम्प्युटरभित्र अनेकौँ के त चिप्सहरू के त इन्टिग्रेटेड त्यसमा के त राखिएका छन् इन्टिग्रेटेड गरेर राखिएका छन् ठिक छ त्यसभित्र क्यापेसिटर्स छ त्यसभित्र तपाईँको सेमी कन्डक्टर्सहरू छ माइक्रो प्रोसेसरहरू छ ठिक छ त्यसबारे हामी फेरि डिस्कस गर्छौँ कम्प्युटरलाई जनरली इलेक्ट्रोनिक डिभाइस भनिन्छ साथीहरू ओके ठिक छ अब कम्प्युटरले के गर्छ त जनरली कसरी काम गर्छ त भन्दाखेरि इनपुट डिभाइसबाट उसले के त डाटा रिसिभ गरिरहेको हुन्छ अब इनपुट डिभाइस भन्नाले के बुझिन्छ त तपाईँले स्क्रिनमा देखिरहनु भएको छ इनपुट डिभाइस भनेको त्यस्तो डिभाइस जसबाट डाटा कम्प्युटरमा पास गरिन्छ जस्तै कि तपाईँले देख्न सक्नुहुन्छ टच स्क्रिनहरू क्यामराहरू ठिक छ स्क्यानर किबोर्ड माउस क्यामेरा यो सबै के हो त इनपुट डिभाइस जसबाट डाटाहरू हामी कम्प्युटरमा के त पास गर्छौँ ठिक छ ओके फर्स्टमा के भयो त साथीहरू हाम्रो के त इनपुट डिभाइस ठिक छ इनपुट डिभाइस वाट इज इनपुट डिभाइस ओके हामीले यो कुरा बुझ्यौँ ठिक छ इनपुट डिभाइस युज गरेर कम्प्युटरले के गर्ने रहेछ त डाटाहरू कम्प्युटरमा पास गर्ने रहेछ ठिक छ जति पनि डिभाइसेसहरूको थ्रु तपाईँको डाटाहरू कम्प्युटरमा पास हुने पोसिबल कसरी भयो त इनपुट डिभाइसेसको थ्रु ठिक छ अनि नेक्स्ट भनेको जति पनि हामीले डाटाहरू पास गर्छौँ त्यो कुनै न कुनै ठाउँमा कम्प्युटरमा गएर स्टोर हुनु पऱ्यो जसलाई हामी के त स्टोरेज भन्छौँ ठिक छ स्टोरेज अब तपाईँले यहाँ माथि डायग्राममा देखिरहनु भएको छ यो हाम्रो के त हार्ड डिस्क हो हामीले कम्प्युटरमा युज गरिरहेको के त यो हार्ड डिस्क हो तपाईँहरू कति साथीहरूले के त भन्दाखेरि कम्प्युटर खोलेर हेर्नुभएको होला ठिक छ सिपियु खोलेर हेर्नुभएको होला त्यसमा तपाईँहरूले यस्तो हार्ड डिस्क देख्न सक्नुहुन्छ ओके ठिक छ ओके अब त्यो हार्ड डिस्कभित्र कस्तो हुन्छ त भन्दाखेरि नर्मली ठिक छ अहिले हार्ड डिस्क पनि के त डिफ्रेन्ट टाइपको आइसकेको छ ठिक छ चिप मात्रै के त इन्टिग्रेटेड भएको हार्ड डिस्क पनि छ यो अलिकति पुरानो खालको हार्ड डिस्क हो साथीहरू यहाँ तपाईँहरूले के त भन्दाखेरि डिस्क जस्तो यहाँनिर देखिरहनु भएको छ यो डिस्क जस्तो जुन चाहिँ तपाईँको गोलो जुन चाहिँ तपाईँको सिडी अथवा डिब्री जस्तो देखिरहेको छ यसलाई प्ल्याटर भनिन्छ साथीहरू हामीले जति पनि डाटाहरू राख्छौँ यहीँ गरेर स्टोर हुन्छ साथीहरू ठिक छ ओके हार्ड डिस्कको बारेमा इन डिटेल हामी फेरि पछि कुनै दिन पढौँला ओके यो भनेको हार्ड डिस्क यहाँनिर गएर हाम्रो डाटाहरू त स्टोर भइरहेको हुन्छ यहाँनिर तपाईँले डायग्राममा पनि देख्न सक्नुहुन्छ यसलाई स्टोरेज भनिन्छ ठिक छ यसलाई के भनिन्छ त तपाईँको टेक्निकल टर्ममा के भनिँदो रहेछ त स्टोरेज ठिक छ अब तपाईँलाई कसैले तपाईँको कम्प्युटरको स्टोरेज कति छ भन्नाले तपाईँले के बुझ्नु पऱ्यो त भन्दाखेरि तपाईँको कम्प्युटरको हार्ड डिस्कको क्यापेसिटी कति छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ ठिक छ साथीहरू ओके जति पनि हामीले कम्प्युटरमा तपाईँको डाटाहरू पास गर्छौँ त्यो स्टोरेजमा गएर बस्छ स्टोरेजमा गएर बसेको जति पनि डाटाहरू ओके तपाईँको के त सिपियुले के गरिरहेको हुन्छ त भन्दाखेरि त्यसलाई प्रोसेसिङमा लगिरहेको हुन्छ सिपियु भनेको के त सेन्ट्रल प्रोसेसिङ युनिट ठिक छ सिपियूले त्यसलाई के त प्रोसेसिङमा लगिरहेको हुन्छ त्यो डाटालाई क्यालकुलेट गरिरहेको हुन्छ र त्यो क्यालकुलेसन कम्प्लिट भइसकेपछि ठिक छ त्यसको के देखिन्छ त भन्दाखेरि आउटपुट देखिन्छ अब आउटपुट केमा देखिन्छ त भन्दाखेरि आउटपुट डिभाइसेसहरूमा देखिन्छ साथीहरू आउटपुट डिभाइसेसहरूमा ठिक छ अब आउटपुट डिभाइस भन्नाले के के बुझ्न सक्छौँ त भन्दाखेरि हाम्रो के त मोनिटर हाम्रो जुन चाहिँ प्रोजेक्टर हाम्रो स्पिकर ठिक छ हाम्रो जुन चाहिँ तपाईँको स्क्यानर जुन चाहिँ हामीले स्क्यान गरिसकेपछिको डाटाहरू हाम्रो प्रिन्टर यो सबै के हो त तपाईँको आउटपुट डिभाइसेसहरू ठिक छ साथीहरू यति कुरा सबैले बुझ्नुभयो साथीहरू भनेपछि हाम्रो कम्प्युटरमा के के हुने रहेछ त भन्दाखेरि फर्स्टमा त के हुन्छ त इनपुट डिभाइसेस ठिक छ हाम्रो कम्प्युटरमा के हुँदो रहेछ त इनपुट डिभाइसेस यो इनपुट डिभाइसेसको थ्रु हामीले के त इनपुट डाटा कम्प्युटरमा पास गर्छौँ ठिक छ अब यो हामीले के त ता जुन चाहिँ इं, डाटा इन एज इनपुटको रूपमा कम्प्युटरमा पास गरिरहेको हुन्छ त्यो कम्प्युटरको कुनै न कुनै स्टोरेजमा गएर बसिरहेको हुन्छ ठिक छ अब स्टोरेजमा भएको जुन डाटाहरू छ त्यसलाई कम्प्युटरको प्रोसेसले प्रोसेसरले के गर्छ त भन्दाखेरि प्रोसेसिङमा लान्छ ठिक छ ओके okay. प्रोसेसिङमा लान्छ प्रोसेसिङमा लगिसकेपछि तपाईँको प्रोसेसिङ कम्प्लिट भइसकेपछि त्यसले त्यसको आउटपुट के त जेनेरेट गर्छ आउटपुट डिभाइसेसको थ्रु र त्यसलाई हामीले के त भन्दाखेरि आउटपुट डिभाइसेसहरूमा हेर्न सक्छौँ ठिक छ ओके हामी अगाडि बढाउँ जस्तै कि अब हामीले जति पनि के त कम्प्युटरमा डाटाहरू पास गर्छौँ त्यो डाटाहरू जब के त एज अ आउटपुट डिभाइसेसको के त थ्रु के त त्यो जेनेरेट हुन्छ त्यस बेलामा त्यो जुन डाटाहरू छ त्यो डिफ्रेन्ट फर्मेटमा देख्न सक्छौँ जस्तै कि पिडिएफ फर्मेटमा हुनसक्छ आइएमजी फर्म्याटमा हुनसक्छ एक्सएमएल फर्मेटमा हुनसक्छ अथवा सिएसपी फर्मेटमा अथवा डिफ्रेन्ट टाइपको फाइल फर्मेटमा त्यो डाटाहरू हुनसक्दछ ओके अब यहाँनिर तपाईँले जनरल के त कम्प्युटरको सिम्पल वर्क फ्लो देखिरहनु भएको छ साथीहरू यो भनेको कम्प्युटरको सिम्पल वर्क फ्लो ओके ठिक छ तपाईँहरूले के त भन्दाखेरि कम्प्युटरको सिम्पल वर्क फ्लोलाई के त एक्सप्लेन गर्नु पर्दाखेरि यो तिनवटा कुराहरू तपाईँहरूले भन्नुपर्ने हुन्छ रिसिभ कम्प्युटरले इनपुट रिसिभ गर्छ त्यसपछि रिसिभ कम् तपाईँ कम्प्युटरले के, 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 के त इनपुट रिसिभ गरिसकेपछि त्यसलाई के त त्यो जति पनि इन्फर्मेसन छ त्यसलाई प्रोसेसिङमा लान्छ त्यसपछि त्यसको आउटपुट जेनेरेट गरिरहेको हुन्छ यहाँ तपाईँले डायग्राममा हाम्रो सिम्युलेसनमा पनि देखिरहनु भएको छ यो तपाईँले सानो माथि के त भन्दाखेरि बोर्ड जस्तो देखिरहनु भएको होला यहाँनिर देखिरहनु भएको छ नि साथीहरू जुन चाहिँ प्रोसेसेस भनेर त्यो सानो बोर्डले पनि त्यहाँनिर प्रोसेसिङको काम गरिरहेको छ त्यसमा त्यो सानो बोर्डले पनि एज अ सिपियुको जस्तै काम गरिरहेको छ तपाईँले फर्स्टमा यो इनपुट देखिरहनु भएको छ त्यसपछि त्यो इनपुट प्रोसेसिङमा गरिरहेको छ त्यसपछि त्यसले केटा आउटपुट जेनेरेट गरिरहेको छ अब यहाँनिर आउटपुट कस्तो खालको हुन्छ भन्ने यो जुन चाहिँ हामीले इनपुट यो कम्प्युटरबाट पास गर्छौँ त्यो पास गरेको इनपुटलाई के त प्रोसेसिङमा लान्छ र त्यो अनुसार यो तपाईँले यहाँनिर तिनवटा लेट देखिरहनु भएको छ त्यो के हुन्छ ग्लो हुन्छ क्या त्यो पल्न थाल्छ ठिक छ अब कसरी बाल्ने त ऱ्यान्डम्ली कुनै फर्स्टको बालेर दुइटा अफ गर्ने हो कि दुइटा बालेर के त थर्ड वान अफ गर्ने हो कि यो सबै कुराहरू के त भन्दाखेरि हामीले कम्प्युटरको प्रोग्रामको थ्रु कम्प्युटरको डाटालाई प्रोसेसिङमा लगाएर के त भन्दाखेरि त्यस्तो खालको आउटपुट पनि जेनेरेट गर्न सक्छौँ साथीहरू ओके अब हामी अगाडि बढौँ जति पनि हामीले कम्प्युटरलाई डाटा पास गरिरहेका हुन्छौँ त्यो डाटाहरू के हुन्छ त भन्दाखेरि र टाइपको हुन्छ साथीहरू के हुन्छ त र टाइपको र टाइपको भनेको ऱ्यान्डम रेन्डम डाटाहरू हामीले कम्प्युटरमा पास गरिरहेका हुन्छ जस्तै कि हामीले किबोर्डमा केही कुरा टाइप गरिरहेका हुन्छौँ जस्तै कि मैले अहिले के त भन्दाखेरि माइक्रोफोन युज गरेर के त बोलिरहेको छु यो सबै र डाटा हो ठिक छ हामीले यो जति पनि कुराहरू कम्प्युटरमा टाइप गर्छौँ जति पनि कुराहरू के त माइक्रोफोनको थ्रु कम्प्युटरलाई पास गर्छौँ त्यो फर्स्टमा के त र फर्मेटमा हुन्छ त्यसलाई कम्प्युटरले चिन्दैन बुझ्नुभयो साथीहरू त्यसलाई कम्प्युटरले चिन्दैन फर्स्टमा त्यो जति पनि डाटाहरू कम्प्युटरमा पास हुनुपर्छ त्यसपछि त्यसलाई के त कम्प्युटरले डिजिटाइज गर्छ डिजिटाइज गरिसकेपछि त्यसले कम्प्युटरको एप्लिकेसनको थ्रु हामीलाई चाहिने फर्मेटमा त्यो डाटाहरूलाई के त कन्भर्ट गरेर आउटपुट डिभाइसेसमा डिस्प्ले गर्छ ठिक छ ओके अब हामीले जति पनि डाटाहरू पास गर्छौँ ठिक छ त्यो डाटाहरू त्यतिकै पास भएर आफै काम गर्दैन त्यसको लागि हामीले कम्प्युटरलाई के पास गर्नुपर्ने हुन्छ त भन्दा साथीहरू इन्स्ट्रक्सन के त इन्स्ट्रक्सन्स ठिक छ ओके कम्प्युटर भनेको ठिक छ नन इन्टेलिजेन्ट ठिक छ स्मार्ट त हुन्छ तर इन्टेलिजेन्ट हुँदैन कम्प्युटर भनेको अहिले बिस्तारै के त आर्टिफिसियल इन्टेलिजेन्स भन्ने कुरा आइरहेको छ त्यो आर्टिफिसियल इन्टेलिजेन्स भन्ने कन्सेप्टले कम्प्युटरलाई लाइफ के त इन्टेलिजेन्ट मान्छे जस्तै के त एकदम आफै सोचेर काम गर्न सक्ने के त उसलाई के त गुण ठिक छ कसरी दिने त भन्ने कुरामा मान्छेहरू रिसर्च गरिरहेका छन् तर अहिलेसम्म पनि हामीले जति पनि जस्तै कि हाम्रो ल्यापटप भन्यो हाम्रो कम्प्युटर भन्यो त्यो सबै के त नन इन्टेलिजेन्ट उसले आफै काम गर्न सक्दैन हामीले यदि उसलाई काम गराउनु छ भने उसलाई इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ अब इन्स्ट्रक्सन हामीले कुनै प्रोग्रामको थ्रु कुनै एप्लिकेसनको थ्रु हामीले के त कम्प्युटरलाई दिन सक्छौँ ठिक छ ओके ठिक छ अब तपाईँले के त भन्दाखेरि यो कुरा बुझ्नुभयो होला ओके अब त्यसपछि के त भन्दाखेरि नेक्स्टमा जाउँ के त भन्दाखेरि कम्प्युटरले के त भन्दाखेरि दुई तरिकाले काम गरिरहेको हुन्छ कम्प्युटरको जुन अपरेसन छ त्यो दुई तरिकाले पर्फर्म भइरहेको हुन्छ एउटालाई भन्छ अर्थेमेटिक अर्थमेटिक अपरेसन अर्को भन्छ तपाईँको के त लजिकल अपरेसन अब अर्थमेटिक र लजिकल अपरेसन भनेको अब नामले नै तपाईँले के त छुट्याउन सक्नुभयो होला ठिक छ कम्प्युटरले के त भन्दाखेरि जस्ट क्यालकुलेटर जस्तो के त क्यालकुलेसन मात्रै गर्दैन ठिक छ जस्ट क्यालकुलेसन भन्नाले प्लस माइनस तपाईँले माथि टेबलमा देखिरहनु भएको होला सब्सट्राक्सन मल्टिप्लिकेसन डिभिजन अब मोडुलस भनेको माथि देखिरहनु भएको छ साथीहरू यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ यहाँनिर मोडुलस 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 अपरेटर भनेको यहाँनिर पर्सेन्टेज जस्तो साइन देखिरहनु भएको होला यसको काम हो रिमाइन्डर निकाल्ने के निकाल्ने त रिमाइन्डर ठिक छ केही कुरालाई डिभाइड गरिसकेपछि कति रिमाइन्डर निस्किन्छ भन्ने कुरा त्यो मोडुलस अपरेटरले के त युज गर्दाखेरि त्यसले के त दिइरहेको हुन्छ हामीलाई अब यो सबै माथिको के त अर्थोमेटिक अपरेटर्स भयो यो अपरेटर्स युज गरेर हामीले के त अर्थोमेटिक त अपरेसन गर्न सक्छौँ ठिक छ कम्प्युटरले के गर्छ त भन्दाखेरि यो सबै माथिको अपरेटर युज गरेर तपाईँको अर्थोमेटिक अपरेसनलाई के गर्छ त भन्दाखेरि तपाईँको रिजल्ट त्यसको रिजल्ट फाइन्ड आउट गर्ने काम गर्छ अर्को हुन्छ के त भन्दाखेरि कम्प्युटरले नर्मली के त क्यालकुलेटर जस्तो अर्थमेटिक अपरेसन मात्रै नगरेर लजिकल अपरेसन पनि गर्छ ठिक छ लजिकल भन्नाले के त अब तपाईँहरूले बुझ्नुभयो होला लजिकल भनेको केही कुरासँग कम्पेयर गर्ने जस्तै कि केही कुरासँग के त कम्पेयर गर्दाखेरि त्यो के त जस्तै कि ए र बी भन्ने दुइटा भ्याल्यु छ भने ए भन्दा बी के त ठुलो छ कि सानो छ कि बराबर छ कि ठिक छ यो सबै कुराहरू के त लजिकल हो भनेपछि कम्प्युटरले केही कुरालाई कम्पेयर गर्न सक्छ लजिकल भनेको जनरली के हो त कम्पेरिजन हो ठिक छ केही कुरा ठिक छ कि छैन भनेर उसले केही कुरासँग कम्पेयर गर्छ र त्यसको रिजल्ट हामीलाई दिइरहेको हुन्छ ठिक छ ओके भनेपछि अब साथीहरू यहाँनिर हेर्नुहोस् त जनरली कम्प्युटरमा के अली, अली के पार्टहरू हुँद हुन्छन् भन्ने कुरा अलि अलिक त डिटेलमा अझै हामी के त बुझ्न चाहन्छौँ भने यो तपाईँले डायग्राममा देखिरहनु भएको छ यति पार्ट्सहरू हुन्छ जनरली के के हुन्छ त कम्प्युटरको डिफ्रेन्ट पार्ट्सहरू पार्ट्स अफ कम्प्युट कम्प्युटर ठिक छ ओके पार्ट्स अफ कम्प्युटर ठिक छ पार्ट्स अफ कम्प्युटरमा फर्स्टमा के हुन्छ त इनपुट युनिट हुन्छ फर्स्टमा के हुन्छ इनपुट युनिट सेकेन्डमा के हुन्छ त कन्ट्रोल युनिट सेकेन्डमा के हुन्छ कन्ट्रोल युनिट र थर्डमा के हुन्छ त एएलयु ठिक छ अनि फोर्थमा के हुन्छ त आउटपुट युनिट ठिक छ यति के त चारवटा के त कम्पोनेन्ट्सहरू मिलेर कम्प्युटर बनिरहेको हुन्छ जस्तो कि तपाईँहरूले यो डायग्राममा पनि मजाले देख्न सक्नुहुन्छ फर्स्टको के त इनपुट युनिट हो त्यसपछि जुन प्रोसेसर छ प्रोसेसर यहाँनिर रह देखिरहनु भएको छ सबै सा साथीहरूले ओके यो प्रोसेसरभित्र के हुन्छ त कन्ट्रोल युनिट अर्थमेटिक युनिट लजिकल युनिट र साथसाथै रेजिस्टर्सहरू पनि हुन्छ है साथीहरू रेजिस्टर भन्नाले के बुझिन्छ त भन्दाखेरि मेमोरी रेजिस्टर भनेको के त टेक्निकल टर्ममा रेजिस्टर जुन भनिन्छ त्यो भनेको एक्चुअली मेमोरी हो ठिक छ एकदम फास्ट ठिक छ हाम्रो भन्दा पनि फास्ट हुन्छ साथीहरू ठिक छ यो रेजिस्टर भने अब तपाईँहरूलाई भोलि पर्सि मैले कम्प्युटरको इन डिटेल ठिक छ त्यसको आर्किटेक्चरको बारे अब कसै साथीहरूले त त तपाईँको ग्रुप छ भने उहाँहरू इन्ट्रेस्टेड हुन्छ भने यो रेजिस्टर यो मेमोरीले कसरी काम गर्छ भन्ने कुराहरू पनि हामी पढ्न सक्छौँ ठिक छ तर अहिले हामी के त बेसिक कुरामा जाउँ अब कम्प्युटरभित्र जुन चाहिँ प्रोसेसर हुन्छ कम्प्युटरमा जुन प्रोसेसर हुन्छ यो प्रोसेसर इनपुट डिभाइस र आउटपुट डिभाइससँग यसरी कनेक्टेड हुन्छ र प्रोसेसरभित्र कन्ट्रोल युनिट हुन्छ तपाईँको एएलयू हुन्छ र साथसाथै के त रेजिस्टर पनि बसिरहेको हुन्छ ठिक छ ओके okay. अब बुझौँ इज कन्ट्रोल युनिट भनेर कन्ट्रोल युनिट भनेको के हो त साथीहरू ठिक छ ओके कन्ट्रोल युनिट भनेको के त भन्दाखेरि जसले के त भन्दाखेरि सबै कम्प्युटरको जति पनि डिभाइसेसहरू छ जति पनि पार्ट्स छ सबैलाई कन्ट्रोल गर्ने काम गरिरहेको हुन्छ ठिक छ कन्ट्रोल युनिटले के त यहाँनिर म अलिकति डेफिनेसन पनि लेखिदिन्छु यसको ठिक छ अल डिभाइसेस और पार्ट अफ कम्प्युटर आर कन्ट्रोल्ड बाई कन्ट्रोल युनिट जति को कम्प्युटरको पार्ट्सहरू छा जति पनि कम्प्युटरसँग कनेक्टेड डिभाइसेसहरू छ सबैलाई के त कन्ट्रोल गर्ने काम कन्ट्रोल युनिटले गरिरहेको हुन्छ अब कन्ट्रोल युनिट कहाँ हुँदो रहेछ त साथीहरू भन्दाखेरि सिपियू जुन चाहिँ तपाईँले के त कम्प्युटरको बक्सा जस्तो देखिनुहुन्छ जसलाई तपाईँले के त सिपियु सिपियू भन्नुहुन्छ त्यसभित्रै कन्ट्रोल युनिट पनि हुन्छ अर्थमेटिक एन्ड लजिकल युनिट पनि हुन्छ त्यसभित्रै के त सबै प्रोसेसरहरू ठिक छ जति पनि के त तपाईँको सेमी कन्डक्टर चिप्सहरू सबै त्यसभित्रै रहेको हुन्छ त्यसको मर्डर बोर्डमा के त सबै इन्टिग्रेटेड भएर बसिरहेको हुन्छ अब कन्ट्रोल युनिटले के त सबै कुराहरूलाई कन्ट्रोल गर्ने काम गर्छ कम्प्युटरको जति पनि पार्ट्सहरू जस्तै कि हाम्रो शरीरमा हाम्रो जति पनि शरीरको अङ्गहरू छ हात खुट्टा ठिक छ हाम्रो आँखा नाक सबैलाई कन्ट्रोल गर्ने काम जसरी हाम्रो ब्रेनले गरिरहेको हुन्छ का। त्यसै गरेर कम्प्युटरभित्रको कन्ट्रोल युनिटले कम्प्युटरको जति पनि पार्ट्सहरू छ जस्तै कि पार्ट्सभित्र के त भन्दाखेरि बाहिर देखिने जति पनि तपाईँको ऱ्याम हार्ड डिस्क मात्रै नभएर तपाईँको अर्थमेटिक एन्ड लजिकल युनिट्स रेजिस्टर्सहरू सबैलाई कन्ट्रोल युनिटले कन्ट्रोल गरिरहेको हुन्छ ठिक छ ओ अर्थमेटिक एन्ड लजिकल युनिटलाई सर्ट फर्ममा एएलयु पनि भनिन्छ है साथीहरू एएलयु यो एएलयु भनेको के त अर्थमेटिक एन्ड लजिकल युनिट ठिक छ जसले नर्मल सब्सट्राक्सन एडिसन डिभिजन गर्ने काम कम्पेरिजन गर्ने काम जुन हामीले अगाडि डिस्कस गऱ्यौँ त्यो सबै के त एएलयुले गरिरहेको हुन्छ जस कसैले तपाईँलाई वाट इज एएलयु भनेर सोध्नुभयो भने तपाईँहरूले भन्न सक्नुहुन्छ द्याट इज अर्थमेटिक एन्ड लजिकल युनिट अफ के त कम्प्युटर ठिक छ अब त्यसपछि के हुन्छ त भन्दाखेरि कम्प्युटरमा अर्को पार्ट भनेको के हुन्छ त कम्प्युटरको मेमोरी अब तपाईँहरूले यहाँ माथि डायग्राममा देखिरहनु भएको होला यो मेमोरी भनेको मान्छेको ब्रेन जस्तै हो जहाँ चाहिँ डाटाहरू गरेर त स्टोर भइरहेको हुन्छ ठिक छ अब मेमोरी भनेको के त दुई टाइपको हुन्छ जनरली ऱ्याम एन्ड रोम यसको बारेमा म तपाईँहरूलाई फेरि डिस्कस गर्छु अगाडिको के त तपाईँको क्लासमा ठिक छ जनरली अहिले बुझौँ कि हामीले के त ऱ्याम अथवा रोम भन्छौँ जुन चाहिँ त्यो भनेको के त मेमोरी हो यहाँ माथि तपाईँले देखिरहनु भएको छ यो तपाईँको के त सानो सानो स्ट्रिप जस्तो ठिक छ द्याट इज क ऱ्याम एन्ड के त यो जुन चाहिँ तपाईँको ढिक्का देखिरहनु भएको छ द्याट इज तिसकल हार्ड डिस्क ठिक छ यो हार्ड डिस्क तपाईँको ऱ्याम सबै के हो त मेमोरी हो ठिक छ जहाँ चाहिँ डाटा के हुन्छ त स्टोर भइरहेको हुन्छ ओके अगाडि बढाउँ साथीहरू ओके यहाँनिर तपाईँले फेरि यो डायग्राममा देखिनु देख्न सक्नुहुन्छ तपाईँको के त कन्ट्रोल युनिट अर्थमेटिक एन्ड लजिकल युनिट के त जुन चाहिँ प्रोसेसरभित्र बसिरहेको हुन्छ यसरी यहाँनिर तपाईँले डायग्राममा देखिरहनु भएको छ यसरी के त भन्दाखेरि अर्थमेटिक युनिट त्यसपछि के त भन्दाखेरि लजिकल युनिटले कन्ट्रोल युनिटसँग मिलेर के त मेन मेमोरीसँग मिलेर के त जति पनि अपरेसन्सहरू छ त्यसलाई के त भन्दाखेरि अन्तिम त्यसको के त भन्दाखेरि परिणाम निकालिरहेको हुन्छ हाम्रो डाटालाई के त एज अ इनपुटको रूपमा लिइरहेको हुन्छ त्यसबाट आउटपुट जेनेरेट गरिरहेको हुन्छ यो सबै हाम्रो के त सिपियुभित्र के त बसिरहेको हुन्छ अब हामीले जसलाई के त सिपियु सिपियू भन्छ यसको फुल फर्म के रहेछ त साथीहरू सेन्ट्रल प्रोसेसिङ युनिट ठिक छ हामीले जुन जसलाई सिपियू भन्छौँ त्यो सिपियु भनेको के त तपाईँको सेन्ट्रल प्रोसेसिङ युनिट हो ठिक छ ओके अब हामी अझै अगाडि बढाउँ साथीहरू अब जुन चाहिँ हामीले मेमोरीहरू देखिरहेका हुन्छौँ त्यो मेमोरीलाई पनि दुई भागमा के त डिभाइड गरिएको छ है तपाईँले के त मेमोरी जुन चाहिँ तपाईँहरूले थाहा छ तपाईँले के त जसमा के त हाम्रो डाटाहरू स्टोर भएर बसिरहेको हुन्छ जसलाई दुईवटा क्याटेगोरीमा डिभाइड गरेको हुन्छ एउटा प्राइमेरी मेमोरी हुन्छ अर्को सेकेन्डरी मेमोरी हुन्छ ठिक छ दुई टाइपको के त मेमोरी हुँदो रहेछ एउटा प्राइमेरी मेमोरी र अर्को सेकेन्डरी मेमोरी मेंगे जनरली प्राइमेरी मेमोरी भनेको एकदम फास्ट मेमोरीलाई के त प्राइमेरी मेमोरी भनिन्छ प्राइमेरी मेमोरीभित्र के पर्छ त भन्दाखेरि ऱ्याम जुन चाहिँ तपाईँको के त ऱ्यान्डम एक्सेस मेमोरी भन्छ त्यसलाई के त हामी प्राइमेरी मेमोरी भन्छ ठिक छ द्याट इज कल के त प्राइमेरी मेमोरी ठिक छ अब अझै के त मेमोरीको बारेमा डिस्कस म तपाईँको इन डिटेल नेक्स्ट क्लासमा गर्नेछु अर्को भनेको सेकेन्डरी मेमोरी अब सेकेन्डरी मेमोरी भन्नाले जस्तो कि हाम्रो हार्डिक्स ठिक छ हाम्रो के त भन्दाखेरि फ्लासटिक्स यो सबै के हो त तपाईँको सेकेन्डरी मेमोरी हो ठिक छ ओके अब तपाईँले यहाँ डायग्राममा जुन देखिरहनु भएको छ एउ भनेको के हो त हाम्रो प्रोसेसर हो कतिजना साथीहरूले भएको छ हाम्रो मेन तपाईँको के त हामीले एएलयु एएलयु भनिरहेका छौँ ठिक छ हामीले कन्ट्रोल युनिट कन्ट्रोल युनिट भनिरहेका छौँ ठिक छ हाम्रो के त म्याक्सिमम् के त भन्दाखेरि जति पनि कामहरू हुन्छ यही प्रोसेसरले गरिरहेको हुन्छ यो कम्प्युटरको ब्रेन हो ठिक छ जुनरली के त भन्दाखेरि यही हो हाम्रो के त प्रोसेसर यसलाई सेन्ट्रल प्रोसेसिङ युनिट खास सिपियू भनेको यसलाई भनिन्छ साथीहरू यो तपाईँले देखिरहनु भएको छ नि सिपियू द्याट इज कल्ड सिपियू मेन सिपयू भनेको यो सानो एउटा के त भन्दाखेरि एउटा चिप्स हो ठिक छ हामीले त्यो होल जुन चाहिँ कम्प्युटरको जुन बक्स छ त्यसलाई सिपियू भनिरहेका हुन्छन् तर एक्चुअल सिपियु के हो त यो तपाईँको देखिरहनु भएको छ यो भनेको कम्प्युटरको ब्रेन हो यो तपाईँले कम्प्युटरबाट निकालिदिनु भयो भने तपाईँको कम्प्युटरले केही पनि काम गर्दैन ठिक छ र यो सबभन्दा कम्प्युटरको के त एक्सपेन्सिभ पार्ट भनेको के त यहीँ तपाईँको के त सिपियू हो ठिक छ अब कुनै पनि कुनै एउटा कम्प्युटरमा के त भन्दाखेरि अलिक एडभान्स लेभलको एडभान्स के त हाई लेभलको तपाईँको के त कम्प्युटरहरूमा के हुन्छ त भन्दाखेरि सर्भरहरूमा मोर देन वन वान प्रोसेसर हुन्छ जस्तै कि तपाईँको कम्प्युटरमा नर्मल तपाईँको ल्यापटपमा के हुन्छ एउटा सिपियु हुन्छ यस्तो सिपियु एउटा राखिरहेको हुन्छ त्यसको मडर बोर्डमा भने तपाईँको ठुल्ठुलो सर्भरहरूमा के त भन्दाखेरि मोर देन वान सिपियू ठिक छ तिन चारवटा सिपियु भएको पनि कम्प्युटरहरू सर्भरहरू हुन्छ ठिक छ यो तपाईँहरूलाई के त बेसिकली बुझाउनको लागि मैले भने ओके अब नेक्स्टतिर जाउँ के त भन्दाखेरि हार्डवेयर वाट इज हार्डवेयर वर वाट इज हार्डवेयर ठिक छ हार्डवेयर भनेको के त हार्डवेयर इज एभ्री थिङ क्यान बी गेट अ टच एन्ड द्याट क्यान बी सिन जसलाई हामीले छुन सक्छौँ र जसलाई हामीले हेर्न सक्छौँ त्यो भनेको हार्डवेयर हो ठिक छ यहाँनिर तपाईँले डायग्राममा देखिरहनु भएको होला साथीहरू यो सबै के हो त हार्डवेयर हो ठिक छ जस्तो कि मोनिटर हार्ड डिस्क तपाईँको किबोर्ड तपाईँको ऱ्याम द्याट इज अल कल हार्डवेयर ठिक छ जसलाई हामी हेर्न सक्छौँ द्याट क्यान बी सिन एन्ड टच ठिक छ that can be seen and touch जसलाई हामीले हेर्न सक्छौँ छुन सक्छौँ त्यो भनेको के हार्डवेयर हो अनि सफ्टवेयर भनेको के हो त वाट इज सफ्टवेयर वाट इज सफ्टवेयर ठिक छ software is <laughs> a set of instruction that make computer functionable ठिक छ तपाईँको के त इन्स्ट्रक्सनको सेट हो जसले कम्प्युटरलाई के त फङ्सनेबल बनाउँछ द्याट इज कल्ड सफ्टवेयर अब सफ्टवेयरले तपाईँले के त भन्दाखेरि छुन सक्नुहुन्न ठिक छ that is virtual यसलाई के त भन्दाखेरि अर्को टर्ममा भन्दाखेरि के भनिन्छ त हामीले भर्चुअल भनिन्छ सफ्टवेयर इज भर्चुअल अब फिजिकल हुँदैन जस्तै त्यस हामीले के त भन्दाखेरि सफ्टवेयरलाई छोएर ठिक छ हामीले हेर्न सक्दैनौँ अब सफ्टवेयर कहाँ छ भनेर त्यसलाई खोलेर हेर्न सक्दैनौँ ठिक छ सफ्टवेयर भनेको भर्चुअल हो ठिक छ ओके जुन चाहिँ सफ्टवेयर भनेको एक्चुअली के त भन्दाखेरि भर्चुअल के त सेट अफ इन्स्ट्रक्सन कम्प्युटरलाई हामी जति पनि इन्स्ट्रक्सन प्रोभाइड गर्छौँ यो गर त्यो गर भनेर ठिक छ त्यो इन्स्ट्रक्सनको सेट भनेकै के हो त सफ्टवेयर हो ठिक छ अथवा प्रोग्राम ओके अगाडि बढौँ है अब तपाईँले यहाँनिर डायग्राममा देखिरहनु भएको होला यहाँनिर डिफ्रेन्ट काम चाहिन्छ सफ्टवेयर छ हामीले एक्सेल चलायौँ एक्सेल इज वान काइन्ड अफ सफ्टवेयर तपाईँको कम्प्युटरमा भएको त विन्डोज अपरेटिङ सिस्टम द्याट इज अनदर काइन्ड अफ सफ्टवेयर ठिक छ अब सफ्टवेयरको पनि डिफ्रेन्ट क्याटेगोरी हुन्छ त्यसबारे हामी डिस्कस गरौँला जस्तै कि यहाँनिर तपाईँको वर्ड प्रोसेसर तपाईँको पावर पोइन्ट स्काइप यो सबै के हो त सफ्टवेयर हो मजिला फायर फ्स दिज आर अल के त सफ्टवेयर ठिक छ ओके ओके अब हामी नेक्स्टमा जान्छौँ के, ने, के त भने कम्प्युटरको के त स्पिड ठिक छ कम्प्युटरको डिफ्रेन्ट जुन चाहिँ तपाईँको प्रपर्टिजको बारेमा हामी डिस्कस गर्छौँ ठिक छ कम्प्युटरको स्पिडको कुरा गरौँ साथीहरू कम्प्युटरको स्पिड ठिक छ कम्प्युटरको स्पिड कति हुन्छ होला साथीहरू कम्प्युटरले जनरली के त भनेर थ्री टु फोर मिलियन थ्री टु फोर मिलियन इन्स्ट्रक्सन पर सेकेन्ड कम्प्युटरले तिसदेखि तपाईँको चालिस लाखवटा इन्स्ट्रक्सन ठिक छ तपाईँको के त एक सेकेन्डभित्रमा के त क्यालकुलेट सक्छ कम्प्युटर अब के त भन्दाखेरि एकदम के त बिस्तारै एडभान्स हुँदैछ स्मार्ट हुँदैछ कम्प्युटरको अब यो क्यापेसिटी अझै दिनादिन के त बढ्दैछ ठिक छ यो भनेको कम्प्युटरको स्कि स्पिड हो साथीहरू ठिक छ ओके त्यस कारण कम्प्युटर एकदम फास्ट हुन्छ अब तपाईँहरूले कम्प्युटरलाई यति फास्ट भन्नुहुन्छ तर तर के त भन्दाखेरि मान्छेको जुन ह्युमन ब्रेन छ योभन्दा के त हजारौँ कुरा तेज तपाईँको कम्प्युटरको के त भन्दाखेरि कम्प्युटरले तिन तिसदेखि चालिस लाख इन्स्ट्रक्सन एक सेकेन्डमा के त तपाईँको क्यालकुलेट गर्न सक्छ भनेर सुन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्ला तर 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 तपाईँको जुन तपाईँको ह्युमन ब्रेन छ हाम्रो ब्रेन छ त्यसले योभन्दा के त हजारौँ कुरा छिटो सोध्नु सक्छ ठिक छ अझै हाम्रो दिमाग के छ त अझै इन्टेलिजेन्स पनि छ ओके अब नेक्स्ट भनेको के त भन्दाखेरि एकुरेसी फर्स्टमा भनेको स्पिड यो भनेको प्रपर्टिज अफ कम्प्युटर ठिक छ यो हामीले के त अहिले प्रपर्टिज अफ कम्प्युटर डिस्कस गरिरहेका छौँ सेकेन्डमा आउँछ एकुरेसी अब कम्प्युटर के हुन्छ त भन्दाखेरि कम्प्युटरले जति पनि क्यालकुलेसनहरू गर्छ त्यो के त हाइली एकुरेट हुन्छ ठिक छ त्यसमा के त इरर त्यसमा के त भन्दाखेरि जनरली तपाईँको कुनै पनि इरर कम्प्युटरले आफै गरेको क्यालकुलेसन गरेको कुरामा इरर हुन्छ भन्ने कुरा जुन चाहिँ छ त्यो एकदम नेग्लिजिबल हुन्छ ठिक छ नेग्लिजिबल इरर तर अब इरर कहाँनिर आउँछ त कम्प्युटरले क्यालकुलेट गर्दाखेरि इरर कहाँ आउँछ त भन्दाखेरि ह्युमन मिस्टेक मान्छेले कुनै कुरा के त भन्दाखेरि मिस्टेकले केही कुरा गर्यो भने ठिक छ कम्प्युटरलाई जस्तो डाटा जुन फर्मेटमा पास गर्नुपर्ने हो जुन सिक्वेन्समा पास गर्नुपर्ने हो त्यस्तो फर्मेटमा डाटा पास गरेन भने अथवा कम्प्युटरको के त मान्छेले बनाएको प्रोग्रामले ठिक तरिकाले काम गरेन भने तपाईँको के त कम्प्युटरले इरज जेनेरेट गर्न सक्छ नत्र भने कम्प्युटरले जति पनि काम गर्छ एकदम के त एेट गर्छ ठिक छ अर्को भनेको नेक्स्ट भनेको के छ त भन्दाखेरि रिलायबिलिटी रिलायबिलिटी भनेको के त भन्दाखेरि कम्प्युटर एकदम विश्वासीलो हुन्छ कम्प्युटरले जति पनि के त भन्दाखेरि काम गर्छ यो भनेको के त विश्वासिलो कम्प्युटरले जति पनि कामहरू गर्छ गर त्यसलाई हामी विश्वास गर्न सक्छौँ यो कम्प्युटरले जेनेरेट गरेको काम हो भनेर ठिक छ ओके अब यो भनेको साथसाथै कम्प्युटर के हुन्छ त भने डजन गेट बोर्ड डजन गेट बोर्ड ठिक छ जस्तै कि मान्छेले केही कुरा के त रिपिटेबली त्यही काम गरिराख्यो भने मान्छे बोर हुन्छ नि तर कम्प्युटर बोर हुँदैन त्यसलाई जति पनि के त भन्दाखेरि एउटै काम के त भन्दाखेरि जतिचोटि हामीले रिपिट गर्न हजार हजारचोटि लाखचोटि रिपिट गर्न लगाए पनि त्यसले गरे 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 हुन्छ जतिचोटि गरे पनि त्यसको रिलायबिलिटी चाहिँ त्यसको जुन हाम्रो विश्वसनीय छ त्यसको जुन रिजल्ट त्यो चाहिँ जहिले पनि के हुन्छ त के त भन्दाखेरि हाइली रिलायबल हुन्छ ठिक छ ओके तर जति पनि के त भन्दाखेरि काम रिपिट गरेर गर्नु पऱ्यो पनि कम्प्युटर कहिले पनि बोर हुँदैन अब अर्को भनेको के त भन्दाखेरि भर्सिटालिटी अब भर्चुअलिटी भनेको त के भन्दाखेरि साथीहरू कम्प्युटरले के त नर्मल कामभन्दा पनि के त धेरै धेरै के त डिफ्रेन्ट टाइपको काम गर्नुसक्छ जस्तै कि त्यसले गेम पनि के त तपाईँको सक्छ कम्प्युटरमा हामी के गेम पनि खेल्न सक्छौँ त्यसमा हामी म्युजिक प्ले गर्न सक्छौँ त्यसमा हामीले के त कुनै पनि के त क्यालकुलेसनहरू गर्न सक्छौँ ठिक छ केही कुराहरू टाइप गर्न सक्छौँ भनेपछि कम्प्युटरले धेरै काम गर्न सक्छौँ अर्को भनेको के त भन्दाखेरि कम्प्युटरको प्रपर्टिजमा के त आउँछ स्टोरेज क्यापासिटी ठिक छ अब कम्प्युटरको स्पो स्टोरेज क्यासिटी अनुसार पनि कम्प्युटरको के त कस्टहरू के त फरक फरक हुन्छ कम्प्युटरको जुन पर्फर्मेन्स फरक फरक हुन्छ स्टोरेज क्यापासिटी भनेको कम्प्युटरले कति कुराहरू के त स्टोर गरेर राख्न सक्छ त एकचोटिमा भन्ने कुरा हो ठिक छ जस्तै कि तपाईँसँग के त थ्री हन्ड्रेड जिबीको हार्ड डिस्क छ भने उसले थ्री हन्ड्रेड जिबीको डाटा के त स्टोर गर्न सक्ने भयो ठिक छ त्यसै गरेर तपाईँको के त भने वान जिबीको ऱ्याम छ भने त्यो ऱ्यामले एकैचोटि के त वान जिबीको डाटालाई के त सिपियसँग मिलेर के त भन्दाखेरि काम गर्न सक्ने भयो द्याट इज कल्ड स्टोरेज क्यापासिटी यो भनेको के त प्रपर्टिज अफ कम्प्युटर ठिक छ साथीहरू ओके अब हामीले के त भन्दाखेरि जति पनि हामीले के त डिस्कस गऱ्यौँ जस्तै कि डिफ्रेन्ट प्रपर्टिज अफ कम्प्युटर होइन तपाईँको के त स्पिड एकुरेसी लिलाबिलिटी भर्चुअालिटी ठिक छ स्टोरेज क्यापासिटी यो के त भन्दाखेरि कम्प्युटरको प्रपर्टिजहरू हुन् ठिक छ सा? साथीहरू ओके अब हामी के त भन्दाखेरि नेक्स्ट टा त भन्दाखेरि कुरा गरौँ जस्तो कि जुन चाहिँ हाम्रो कम्प्युटर छ त्यसको स्पिड त एकदम फास्ट हुने रहेछ ठिक छ तर कुनै पनि के त इडरहरू कम्प्युटरले कसरी जेनेरेट गर्ने रहेछ त जनरली भन्दाखेरि मान्छेले केही कुरा ह्युमन इडरले के त मान्छेले केही कुरा मिस्टेक गऱ्यो भने कम्प्युटरले के त इरर जेनेरेट गर्ने रहेछ जनरली कम्प्युटर चाहिँ हाइली के त एकुरेट हुने रहेछ र कम्प्युटर भनेको एकदम रिलायबल छ ठिक छ र त्यसले धेरै कामहरू गर्न सक्छ ठिक okay. छ ओके अब माथि तपाईँहरूले यहाँ डायग्राममा देखिरहनु भएको होला डिज आर कल स्टोरेज डिभाइसेस यहाँलाई के भनिन्छ त स्टोरेज डिभाइसेस भनिन्छ ठिक छ जस्तै कि यो हाम्रो के त पेन ड्राइभ यसलाई के त युएसबी पनि भनिन्छ के भनिन्छ युएसबी युनिभर्सल के त सिरियल बस भनिन्छ यसको फुल फर्म के हो त युनिभर्सल सिरियल बस यो तपाईँले यो सानो देखिरहनु भएको यो कस कस को साथीहरूले यस्तो खालको के त डिभाइस चलाउनु भएको थियो साथीहरू ओके फ्लपी ठिक छ यसलाई के त भन्दाखेरि फ्लपी भन्छ ठिक छ अब कतिजना साथीहरूले चलाउनु भएको छ अथवा कतिजनाले चलाउनु भएको छैन होला अब यो के त अहिले हराइसक्यो यो फ्लपी भन्ने कुराहरू ठिक छ अब यसमा जम्मा के त भन्दाखेरि एकदम ठिक छ एमबीमा सर्टेन एमबीमा ठिक छ यस्तो एमबीमा डाटा अर्थ्यो भने अहिले जुन चाहिँ हाम्रो के त नर्मल पेन ड्राइभमा पनि के त भन्दाखेरि सोह्र जिबी बत्तिस जिबी चौसठी जिबीको पनि के त पेन ड्राइभ निस्किसकेको छ ठिक छ ओके अनि यहाँ तपाईँले यो देखिरहनु भएको छ दिस इज हार्ड डिस्क दिस इज के त डिभिडी ठिक छ यो सबै यहाँनिर तपाईँले यो जुन चाहिँ राइट साइडमा देखिरहनु भएको दिस इज के त पोर्टेबेबल हार्डडिस्क यहाँनिर यो देखिरहनु भएको राइट इज के त पोर्टेबल पोर्टेबल हार्ड डिक्स तपाईँले कम्प्युटरभित्र त केटा हार्ड डिस्क देख्नु भएको होला कति साथीहरूले अब यस्तो हार्ड डिस्क पनि हुन्छ जसलाई हामीले कता लिएर हिँड्न सक्छौँ क्या ठिक छ यसलाई के त त्यसैले के त पोर्टेटेबल भनिन्छ यो भनेको के त पोर्टेबल हार्ड डिस्क ठिक छ यो सबै के त डाटा के त स्टोरेज गर्नुको लागि कम्प्युटरभिक त राख्ने कम्प्युटरसँग कनेक्ट गरिने के त डिभाइसेसहरू भयो ठिक छ ओके अब अगाडि बढौँ ओके अब यहाँनिर तपाईँले देखिरहनु भएको छ यहाँ फर्स्टमा एउटा खाल के त भन्दाखेरि तपाईँको डायग्राम आइरहेको छ ठिक छ यहाँनिर हेर्नुहोस् त फर्स्टमा एउटा डायग्राम यहाँनिर यस्तो खालको डायग्राम आइरहेको छ यो पनि के हो त भन्दाखेरि यो सर्भर हो यो सर्भरको स्टोरेज यहाँनिर तपाईँले देखिरहनु भएको होला मैले के त लाइनिङ पनि गरिरहेको छु द्याट इज स्टोरेज अफ के त सर्भर यो सर्भरको के हो त स्टोरेज ठिक छ तपाईँको यो, एउटा एउटा सर्भरभित्र तपाईँले के त मल्टिपल हार्ड डिस्कहरू राख्न सक्नुहुन्छ जस्तै कि दुई टिबीको चार टिबीको ठिक छ हार्ड डिस्क पनि तपाईँको के त दसवटा बिसवटा ठिक छ हार्डिस्कहरू एउटै सहरहरूभित्र राखेर पनि काम गर्न सक्नुहुन्छ अब यहाँनिर हेर्नुहोस् त तपाईँको यो सबै के त भन्दाखेरि हामीले के त कम्प्युटरमा युज गर्ने के त स्टोरेजको कुराहरू भयो ठिक छ ओके अब के त हुन्छ भन्दाखेरि तपाईँको जुन चाहिँ हाम्रो कम्प्युटर छ त्यसको आफ्नो एडभान्टेज एडभान्टेज के छ त भन्दाखेरि कम्प्युटरले हरेक कामहरू के त भन्दाखेरि रुटिन बेसिसमा गर्न सक्छ हामीले जति काम गराए पनि ठिक छ कम्प्युटरले बोर मान्दैन ठिक छ उसले ज जे जति काम हामी के त गर्न गराउँछौँ कम्प्युटरलाई त्यो उसले एकदम फास्ट एज अ के त भन्दा स्पिड अफ लाइट झन्डै भने लाइटको स्पिडमा के त भन्दा इलेक्ट्रोनिक स्पिडमा उसले के त काम गर्नसक्छ त्यसको एडभान्टेज हो डिसएडभान्टेज भनेको के छ त भन्दाखेरि कम्प्युटर भनेको इन्टेलिजेन्ट हुँदैन ठिक छ अहिलेसम्मका कम्प्युटरहरू बेसिकली जुन चाहिँ हामीले चलाउँछौँ हाम्रो पर्सनल कम्प्युटर जस्तै कि ल्यापटप डेस्कटप त्यो आफैमा इन्टेलिजेन्ट छैन ठिक छ हामीले के त भन्दाखेरि जे डाटा केसमा इन्टर गर्छौँ जे प्रोग्राम रन गर्छौँ त्यसको आधारमा त्यसले काम गर्छ त्यसले आफै के त भन्दाखेरि सोचेर काम गर्न सक्दैन ठिक छ अर्को भनेको के त कम्प्युटरलाई इलेक्ट्रिसिटी चाहिन्छ तपाईँहरूलाई थाहा चा? छ विदाउट इलेक्ट्रिसिटी अब आज पनि के त भन्दाखेरि कतिजना साथीहरू इलेक्ट्रिसिटी नभएर के त तपाईँको अनलाइन आउनु सक्नु भएन होला तपाईँ कम्प्युटर अथवा के त भन्दाखेरि मोबाइल चलाउन नपाएर कतिजनाले त क्लास लिन पाउनु भएन होला भनेपछि कम्प्युटरको एउटा डिपेन्डेन्सी होला यसलाई डिपेन्डेन्सी भनिन्छ अर्को भनेको के त भन्दाखेरि कम्प्युटर चलाउनुको लागि मान्छेहरू ट्रेन हुनुपर्छ जस्तो कि अब पुरानो पुरानो जस के त भन्दाखेरि जसलाई के त लेख्न मात्रै आउँछ ढड्डामा जसले काम गर्नुभएको छ जसलाई लेखपढी मात्रै आउँछ उहाँलाई जसलाई कम्प्युटरको नलेज छैन उहाँहरूले कम्प्युटर अगाडि राखिदिए पनि उहाँहरूले चलाउनु जानु हुन्न ठिक छ त्यस कारण मान्छेहरू के हुनु पऱ्यो ट्रेन हुनु हुनुपऱ्यो ठिक छ यो यसको डिसएडभान्टेज हो यो कसैलाई के त के त ल यो चला भनेर तपाईँले अगाडि राख्यो भने तपाईँ त्यो मान्छेलाई ट्रेन नगराएसम्म त्यो कम्प्युटर अगाडि राख्दाखेरि जतिसुकै के त भन्दाखेरि एडभान्स जतिसुकै के त राम्रो ठिक छ कम्प्युटर उसको अगाडि राखिदिए पनि उसले चलाउनु जान्दैन ठिक छ ओके अब नेक्स्ट भनेको के छ त भन्दाखेरि हामी बुटिङतिर जान्छौँ हामी कहाँ जान्छौँ त बुटिङ ठिक छ अब बुटिङ केलाई भन्छ त्यो कुरा हामी के त डिस्कस गर्छौँ कस्तो कस्तो खालको बुट्सहरू हुन्छ त्यो कुराहरू हामी हेर्छौँ ठिक छ जनरली हामीले कम्प्युटरलाई जब स्टार्ट गर्छौँ बुटिङ भनेको जनरली के हो त स्टार्टिङ कम्प्युटर हामीले जुन कम्प्युटरलाई के त भन्दाखेरि उसको पावर बटन प्रेस गरेर स्टार्ट गर्छौँ ठिक छ द्याट इज कल बुटिङ अब बुट हामी के के गर्न सक्छौँ भन्दाखेरि नर्मल कम्प्युटर ओर कम्प्युटर इम्बेडेड डिभाइसेस कम्प्युटर इम्बेडेड डिभाइसेस अब यो भन्नाले के त भन्दाखेरि अब इम्पेड भनेको तपाईँहरूलाई के त अहिले नयाँ कुरा लागिरहेको होला जन कम्प्युटर त बुझ्नुहुन्छ हुन्छ जसरी हामीले कम्प्युटरलाई अन गर्दाखेरि त्यो के हुन्छ त फर्स्ट अफ बुट हुन्छ अर्को भनेको कम्प्युटर इम्ब्रोइडेड डिभाइसेस जति पनि अहिलेको के त भन्दाखेरि स्मार्ट डिभाइसेसहरू छ त्यो भनेको के त भन्दाखेरि त्यसमा कम्प्युटर होइन कम्प्युटर इम्पेड गरेको हुन्छ कम्प्युटर सानो एकदम टाइनी कम्प्युटर त्यसमा फिट गरिएको हुन्छ टाइनी कम्प्युटर भनेको के त भन्दाखेरि त्यसमा ऱ्याम हुन्छ त्यसमा के त रोम हुन्छ त्यसमा मेमोरी हुन्छ त्यसमा के त हार्ड डिस्क हुन्छ त्यसमा प्रोसेसर हुन्छ ठिक छ जस्तै कि अहिलेको नयाँ के त भन्दाखेरि स्मार्ट र्ट रेफ्रिजिरेटरहरू ठिक छ स्मार्ट एसिजहरू ठिक छ यो सबै im के त यो सबैमा के त भन्दाखेरि सानो के त भन्दाखेरि कम्प्युटर टाइनी कम्प्युटर के त इम्बेड गरिएको हुन्छ ताकि त्यसले पनि के त स्मार्ट तरिकाले कम्प्युटरले जस्तै सबै काम गर्न सकोस् ठिक छ त्यसलाई भनिन्छ के त कम्प्युटर इम्बेडेड डिभाइसेस भनिन्छ यसमा के के पर्ने रहेछ त भन्दाखेरि एकदम खालको स्मार्ट जति पनि स्मार्ट डिभाइसेसहरू ठिक छ जस्तै कि स्मार्ट रेफ्रिजरेटर ठिक छ त्यसै गरेर के त स्मार्ट तपाईँको एसी ठिक छ स्मार्ट के त भन्दाखेरि गाडी स्मार्ट कार यो सबै के हो त भन्दाखेरि तपाईँको स्मार्ट डिभाइसेसहरू यिनीहरूमा के त कम्प्युटरको के त जस्तै गरेर के त त्यसभित्र ऱ्याम रोम प्रोसेसर सबै के त इम्बेड गरिएको हुन्छ ठिक छ ओके अब यो सबै जति पनि डिभाइसेसहरू छ कम्प्युटर लगायत यो जति पनि डिभाइसेसहरू त्यसलाई फर्स्टमा स्टार्ट गर्दाखेरि त्यो के हुन्छ त बुट प्रोसेसमा जान्छ ठिक छ अब बुट प्रोसेसमा के के स्टेप्सहरू हुन्छ त्यो कुरा याद गरौँ ठिक छ वाट आर स्टेप्स इन के त बुटिङ बुटिङभित्र के के हुन्छ त फर्स्टमा के गर्नु पऱ्यो त भन्दाखेरि हामीले पावर जुन चाहिँ तपाईँको पावर छ त्यो पावरले के त भन्दाखेरि पावरको थ्रु कम्प्युटरलाई कनेक्ट गर्नु गर्नुपऱ्यो त्यसपछि कम्प्युटरलाई के गर्नु पऱ्यो स्विच अन गर्नु पऱ्यो स्विच अन पावर सप्लाई कम्प्युटरको पावर सप्लाई फर्स्टमा अन गर्नु गर्नुपऱ्यो फर्स्ट स्टेप ठिक छ यो नगरेसम्म कम्प्युटर बुट हुँदैन पहिला हामीले त के त कम्प्युटरको पावर अन पावरलाई के त अन गर्नु पऱ्यो त्यसको पावर अन गर्नको लागि त्यसको स्विचलाई के त जुन पावर बटन छ त्यसलाई प्रेस गर्नुपऱ्यो त्यसलाई के त इलेक्ट्रिसिटीसँग कनेक्ट गरेर इलेक्ट्रिकसँग कनेक्ट गरेर त्यसलाई के त अन गर्नु पऱ्यो त्यसपछि नेक्स्ट स्टेप भने के हुन्छ भन्दाखेरि लोड ओएस लोड ओएस इन कम्प्युटर मेमोरी ठिक छ यो भनेको के त भन्दाखेरि जब हामीले कम्प्युटरलाई अन गर्छौँ नि साथीहरू पावर अन गर्छौँ तब हाम्रो कम्प्युटरभित्र रहेको ओएस ओएस भन्नाले के बुझिन्छ बुझिन्छ त भन्दाखेरि अपरेटिङ सिस्टम अपरेटिङ सिस्टम भन्नाले के के छ त अपरेटिङ सिस्टमभित्र के के पर्छ त विन्डोज एट टेन भिस्टा एक्सपी जति पनि सुन्नु भएको छ नि त्यसै गरेर यसमा आउँछ लिनक्स म्याक ओएस यो जति पनि तपाईँले देखिरहनु भएको छ डिजारल कल के त अपरेटिङ सिस्टम कम्प्युटरको मेन सफ्टवेयर भनेको के हो त अपरेटिङ सिस्टम अपरेटिङ सिस्टम बिना कुनै पनि कम्प्युटर अथवा कम्प्युटर इम्बिडिएट डिभाइसेसले काम गर्न सक्दैन ठिक छ भनेपछि जब हामीले कम्प्युटरलाई के त भन्दाखेरि पावर अन गर्छौँ त्यसको पावरलाई के त स्विच अन गर्छौँ त्यसपछि त्यसभित्रको यो जति पनि ओएस छ जस्तै कुनै कम्प्युटरमा एक्जाम्पल विन्डोज टेन होला ठिक छ कुनैमा विन्डोज एट होला एक्जाम्पल विन्डोज एटमा भएको कम्प्युटर अब कहाँ गएर लोड हुन्छ त मेमोरीमा गएर ठिक छ तपाईँको के त जुन अपरेटिङ सिस्टम छ त्यो फर्स्टमा के त कम्प्युटरको मेमोरीमा गएर लोड हुन्छ ठिक छ त्यसपछि उसले जति पनि एप्लिकेसन्सहरू छ त्यसलाई के बनाउँछ त रेडी बनाउँछ रेडी अल एप्लिकेसन्स फर युजर कसको लागि उसले रेडी बनाउँछ त भन्दाखेरि युजरको लागि त्यसपछि उसले के गर्छ त जति पनि एप्लिकेसनहरू चाहिने हो त्यसलाई रेडी बनाउँछ भनेपछि जनरली बुटिङमा यो तिनवटा काम हुन्छ फर्स्टमा हामीले पावर अन गर्छौँ त्यसपछि कम्प्युटरको अपरेटिङ सिस्टम मेमोरीमा गएर लोड हुन्छ त्यसपछि उसले सबै एप्लिकेसन जुन चाहिँ युजर्सलाई चाहिन्छ त्यसलाई रेडी बनाउँछ त्यसपछि बुटिङ प्रोसेस के हुन्छ त कम्प्लिट हुन्छ ठिक छ ओके अब तपाईँ के के त भन्दाखेरि अर्को कुरा बुझौँ जस्तै कि कम्प्युटरभित्र तपाईँहरूले सुन्नुभएको होला बायोस भनेर बायोस भनेको यहाँनिर अब यसको म म लेखिदिन्छु डेफिनेसन

तपाईँको कम्प्युटरलाई जब तपाईँले फर्स्टमा के त बुट गर्नुहुन्छ स्विच अन गर्नुहुन्छ तपाईँको कम्प्युटरमा सबभन्दा पहिले रन हुने प्रोग्राम अथवा सेट अफ इन्स्ट्रक्सन भनेकै okay, के हो त बायास हो ठिक छ ओके बायास हो अब बायासलाई के त भन्दाखेरि यसको फुल फर्म के भनिन्छ त भन्दाखेरि बेसिक इनपुट आउटपुट सिस्टम बेसिक इनपुट आउटपुट सिस्टम द्याट इज कल बास ठिक छ बाइस भनेको के रहेछ त भन्दाखेरि तपाईँको यहाँनिर के त मैले माथि डायग्राम पनि राख्दैछु होइन त फर्स्टमा सर र त्यो डायग्रामलाई एकचोटि सर र हेरिहालौँ जस्तै कि यहाँनिर इमिडिएट कम्प्युटर भनेर मैले एउटा डायग्राम राखिदिएको छु यो डायग्राम मैले तपाईँहरूलाई देखाइरहेको छु जति पनि यो सानो सानो तपाईँको के त भन्दाखेरि मदर बोर्ड जस्तै सानो सानो कता बोर्ड देखिरहनु भएको छ यो सबै कता इम्बेडेड कम्प्युटरहरूमा लाग्ने कता बोर्डहरू जस्तै कि प्रोजेक्टरमा लाग्न सक्छ एसीमा लाग्न सक्छ ठिक छ डिफ्रेन्ट तपाईँको अहिले तपाईँको रासबेरी पाइ भन्ने सानो कम्प्युटरहरू हुन्छ त्यसमा लाग्ने यो जो सबैको त बोर्डहरू देखिरहनु भएको छ ठिक छ ओके यो सबै यहाँनिर हेर्नु देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर जस्तो कि प्लेन तपाईँको के त भन्दाखेरि एसिजहरूमा ठिक छ तपाईँको टिभीमा तपाईँको मोबाइलमा तपाईँको सेटेलाइटमा हरेक डिभाइसेसमा के लाग्छ त भन्दाखेरि तपाईँको इम्बेडेड चिप्सहरू लाग्छ यो सबैमा के त कम्प्युटर फिट हुन्छ अब कम्प्युटर भन्नाले हामीले के मात्रै बुझ्छौँ त भन्दाखेरि हामीले चलाउने डेस्कटप ल्यापटप त्यो मात्रै होइन साथी कम्प्युटरहरू कम्प्युटर भनेको जसमा के त भन्दाखेरि ऱ्याम हुन्छ जसमा प्रोसेसर हुन्छ जसले इनपुट लिन सक्छ र आउटपुट जेनेरेट गर्न सक्छ ठिक छ यो सबै के हो त भन्दाखेरि त्यो सबै के त भन्दाखेरि डिभाइसेस सहरूमा के त तपाईँको कम्प्युटरको के त फङ्सन हुन्छ त्यसलाई कम्प्युटर भन्दछौँ ठिक छ यो सबै कुराहरू के त जुन हाम्रो कम्प्युटर भन्छौँ त्यो कम्प्युटर प्लेनमा पनि हुन्छ तपाईँको सेटेलाइट तपाईँको मोबाइल हरेकले के त कम्प्युटर जस्तै गरेर काम गरिरहेका हुन्छ ओके अब यहाँनिर हेर्नुहोस् त तपाईँले तपाईँलाई देखिरहनु भएको होला यहाँनिर यो माथिको जुन चाहिँ तपाईँको डायग्राम यहाँनिर देखिरहनु भएको छ तपाईँले जनरली के त भन्दाखेरि कम्प्युटरलाई फर्स्टमा स्टार्ट गर्दा चल्ने प्रोग्राम भनेको यही हो डेट्स कल के द बायोस दिस डिजिटगल के त बायोस देखिरहनु भएको छ साथीहरू इज गल बेसिक इनपुट आउटपुट सिस्टम यसले तपाईँको सबै कम्प्युटरको हार्डवेयरहरूलाई कन्ट्रोल गर्ने काम गर्छ बायोस भएन भने तपाईँको कम्प्युटरको के त हार्डवेयरहरूले एकअर्कासँग मिलेर काम गर्न सक्दैन ठिक छ यदि तपाईँको कम्प्युटरमा के त मेमोरी पुग्दैन मेमोरी राखेको मिलेको छैन हार्डिक जोडेको मिलेको छैन भने त्यसलाई बायोसले फर्स्टमा डिटेक्ट गर्छ र यदि मिलेको छैन भने तपाईँको ओएस लोडै हुनु दिँदैन ठिक छ त्यसकारण बायोस भनेको सबभन्दा फर्स्टमा कम्प्युटरमा रन हुने के त प्रोग्राम हो ओके दिस इज कल बायस ओके अब यो बायस के त तपाईँको कम्प्युटरमा मात्रै हुँदैन कि एन्ड्रोइड डिभाइसेसहरूमा पनि के त बायस हुन्छ एन्ड्रोइड डिभाइसेस तपाईँको के त मोबाइल्स जति पनि के त एन्ड्रोइड मोबाइल्सहरू म्याक जुन चाहिँ म्याक को के त मोबाइलहरू भन्नाले के त एप्पलको मोबाइलहरू ठिक छ जति पनि के त मोबाइल्सहरू जति पनि डिभाइसेसहरूमा के त बायस हुन्छ ठिक छ ओके अब बायासलाई अर्को टर्ममा के पनि भनिन्छ त भन्दाखेरि फर्मवेयर फर्मवेयर पनि भनिन्छ है साथीहरू अब फर्मवेयर भनेको के त अब कसैले तपाईँले अब क्लास लिनु भइसक्यो आज अ बेसिक के त भन्दाखेरि इन्ट्रोडक्सन टु कम्प्युटरको फर्स्ट क्लास लिइसक्नु भएको छ अब तपाईँले भोलिको दिनमा कसैले फर्मवेयरको बारेमा बारे सोध्नुभयो भने तपाईँले भन्न सक्नु पऱ्यो फर्मवेयर बायोस इज के त वान काइन्ड अफ फर्म वेयर ठिक छ फर्मवेयर भनेको के त भन्दाखेरि कुनै पनि हार्डवेयरलाई के त चलाउनको लागि कुनै पनि हार्डवेयरलाई काम गर्न लगाउनको लागि नभई नहुने जुन सफ्टवेयर छ द्याट इज कल्ड फर्मवेयर ठिक छ अब तपाईँको कम्प्युटरमा अपरेटिङ सिस्टम नभए पनि त्यसले बेसिक कामहरू जस्तै के के त केही कुराहरू तपाईँको स्क्रिनमा डिस्प्ले गर्ने साउन्डहरू निकाल्ने काम गर्न सक्छ तर त्यसको लागि तपाईँले के त बायास तपाईँको कम्प्युटरमा हुनै पर्यो त्यसै गरेर तपाईँको मोबाइलमा पनि के हुनु पऱ्यो त यहाँ देखिरहनु भएको छ यो बायास लोड भइरहेको छ बायास हुनै पऱ्यो ठिक छ द्याट इज कल के द फर्मवेयर एनी सफ्टवेयर द्याट इज के त नेसेसरी टु रन के त हार्डवेयर ठिक छ टु मेक के त हार्डवेयर फङ्सनेबल द्याट इज कल के द बायस ठिक छ ओके यो कुरा तपाईँहरूले बुझ्नुभयो होला वाट इज बायास भनेर यो तपाईँले के त कम्प्युटरलाई फर्स्टमा स्टार्ट गर्दा लोड हुने प्रोग्राम हो ओके ठिक छ अब हामी के त नेक्स्टमा जाउँ के त रिपुटिङ ठिक छ बुटिङ भनेको के हो हामीले पढिसकेका छौँ अब रिबुटिङ भनेको के हो त ठिक छ रिपुट हामीले कम्प्युटरलाई रिपुट गरिरहेका हुन्छन् साथीहरू वाट इज रिपुटिङ ठिक छ रिबुटिङ हुँदा के हुन्छ र बुटिङ हुँदाखेरि के हुन्छ त पढिसक्यौँ त रिबुटिङ र बुटिङमा के फरक छ त्यो कुरा पढौँ ठिक छ अब ओके अब यसको म एउटा डेफिनेसन लेखिदिन्छु यहाँनिर ठिक छ रिस्टार्टिङ अ सिस्टम रिस्टार्टिङ अ सिस्टम वेन इट इज अलरेडी रनिङ That is called rebooting. रिबुटिङ भन्नाले कुनै पनि सिस्टमलाई हामी रिस्टार्ट गर्छौँ जब त्यो रन भइरहेको हुन्छ इक्जाम्पल मेरो कम्प्युटर चलिरहेको छ मैले त्यसलाई फेरि रिस्टार्ट गर्नु छ भने त्यसलाई के भनिन्छ त यदि मैले त्यसलाई रिस्टार्ट गर्छु भने त्यसलाई रिबुटिङ भनिन्छ रिबुट गर्नु ठिक छ अब रिबुटमा के हुन्छ त भन्दाखेरि यहाँनिर रिबुट कुनै पनि सिस्टमलाई हामीले रिबुट गर्दाखेरि अपरेटिङ सिस्टम फेरि यता मेमोरीमा आएर लोड हुनु पर्दैन त्यो अलरेडी लोड भएर बसिरहेको हुन्छ हामीले त्यसलाई जहिले जब कुनै पनि सिस्टमलाई रिपुट गर्छौँ नि जस्तै कि मसँग एउटा सिस्टम छ यहाँनिर तपाईँले देखिरहनु भएको होला रिपुट भइरहेको छ रिपोर्टको तपाईँको के त तपाईँको इमेज पनि देख्न सक्नुहुन्छ मसँग एउटा सिस्टम छ सिपियु छ त्यसलाई मैले रिपोर्ट गर्दाखेरि के हुन्छ त भन्दाखेरि रिपोर्ट गर्दाखेरि ओएसलाई उसले मेमोरीमा रिलोड गरिराख्नु पर्दैन किनभने ओएस जुन चाहिँ तपाईँको छ त्यो मेमोरीमा अलरेडी लोडेड भएर बसिरहेको हुन्छ जस्ट तपाईँले त तपाईँको सिस्टमले के त भन्दाखेरि अरू एप्लिकेसनहरूलाई के त फेरि के त भन्दाखेरि रिस्टार्ट गर्नुपर्ने हुन्छ रिबुट गर्दाखेरि है रिबुट गर्दाखेरि यो कुरा ध्यान दिनु होला बुट गर्दाखेरि ओएस लोड हुन्छ मेमोरीमा भने रिबुट गर्दाखेरि ओएस फेरि रिलोड भइराख्नु पर्दैन ठिक छ अब कुन कुन बेलामा हामीले कम्प्युटरलाई रिबुट गर्छौँ त भन्दाखेरि जनरली हामीले के त यहाँनिर हेर्नुहोस् त वेन डुई निड टु रिपुट पिसी हामीले कुनै पनि कम्प्युटरलाई कुन बेलामा रिप्युट गर्नुपर्छ त साथीहरू भन्दाखेरि जनरली हामीले कुनै पनि न्यू सफ्टवेयर अथवा हार्डवेयर इन्स्टल गर्छौँ वेन वी के त इन्स्टल न्यू सफ्टवेयर हार्डवेयर इन आर कम्प्युटर जर्नली हामीले जब कुनै नयाँ सफ्टवेयर अथवा हार्डवेयर हाम्रो कम्प्युटरमा इन्स्टल इन्स्टल गर्छौँ त्यसलाई राख्छौँ नयाँ सफ्टवेयर अथवा हार्डवेयर हार्डर त्यस बेलामा हामीले हाम्रो के त सिस्टमलाई रिब्युट गर्नुपर्ने हुन्छ एक नम्बर अर्को भनेको हामीले कुन बेलामा गर्नुपर्ने हुनसक्छ रिब्युट भनेको जनरली हाम्रो वेन सिस्टम गेट स्लो डाउन भन्नुको मतलब जब हाम्रो सिस्टमले के त भन्दाखेरि एकदम स्लोली काम गर्न थाल्छ थाल्छ ठिक छ तपाईँको के त डिफ्रेन्ट प्रोसेसहरू अननेसेसरी तरिकाले रन हुन थाल्छ र हामीले के त हाम्रो प्र जुन कम्प्युटर छ त्यो कम्प्युटर ह्याङ भइदिन्छ त्यो बेलामा हामीले के त हाम्रो कम्प्युटरलाई रिबुट गर्नुपर्ने हुनसक्छ ठिक छ ओके अब आज हामी के त के त लास्ट टपिकमा जाउँ जुन चाहिँ हाम्रो बुटिङकै के त टपिक छ ठिक छ अब बुटिङ पनि दुई टाइपको हुन्छ टु टाइप्स अफ बुटिङ है वान इज के त वाम बुटिङ एन्ड नादर इज कल कोल्ड बुटिङ कोल्ड बुटिङ एन्ड नेक्स्ट पनि इज कल वाम बुटिङ ओके बुटिङ पनि के त दुई टाइपको हुन्छ साथीहरू एउटा कोल बुटिङ र अर्को के त वाम बुटिङ कोल बुटिङ भनेको के त भन्दाखेरि जब तपाईँले कम्प्युटरलाई फर्स्टमा स्टार्ट गर्नुहुन्छ कम्प्युटरको पावर जुन बटन छ त्यसलाई प्रेस गरेर स्टार्ट गर्नुहुन्छ त्यसलाई स्विच अन गर्नुहुन्छ द्याट इज कल कोल्ड बुटिङ ठिक छ अब वेन सिस्टम इज अलरेडी रनिङ बट निडेड टु रिस्याट द्याट इज कल वार्म बुटिङ ठिक छ हामीले जब हामीले कम्प्युटरलाई फर्स्टमा अन गर्छ फर्स्ट टाइम स्विचिङ अन आवर के त कम्प्युटर दिस इज कल्ड कोल्ड बुटिङ यो भनेको फर्स्टमा बुट गर्नु हो वार्म बुटिङ भनेको के हो त जनरली सिम्पली भन्दाखेरि रिस्टार्ट गर्नु हो रिबुट गर्नु हो ठिक छ साथीहरू ओके अब तपाईँहरूले के त भन्दाखेरि धेरै कुराहरू आज लन गर्नुभयो ठिक छ